आज पनि उत्तिकै छ जति हिजो थियो। बस तिमीले महसुस गर्न सकेनौ अनि मैले भन्न छोडिदिए। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरा लिएर सधैँको सोमबार झैँ आजको यो सोमबारमा पनि उपस्थित भएकी छु म अम्बिका। मनका तिनै कुराहरू जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर चाहेर पनि कहिलेकाहीँ जसलाई भन्नुपर्ने हो उसको वा उनीको समीपमा भन्न सकिँदैन, त्यस्तो अवस्थामा कार्यक्रम मनका कुरा तपाईँकै लागि। तसर्थ यो कार्यक्रम तपाईँको आफ्नो कार्यक्रम हो। धेरै साथीहरूले मलाई इमेलमा एउटा सुझाव पनि दिनुभएको छ कि हामी कतिका मनका कुराहरू तपाईँले पढिदिनुहुन्छ। कहिलेकाहीँ हामीलाई बेफुर्सदीले गर्दा वा हामीले चाहेर पनि इमेल पठाउन नसक्दाखेरि, मेल गर्न नसक्दाखेरि चाहिँ तपाईँले फोनबाट पनि हाम्रो मनको कुरा राखिदिनुहोस् न, हामीलाई अवसर दिनुहोस् न भनेर धेरै साथीहरूले भन्नुभएको कारणले आज भने चाहिँ हामी कार्यक्रममा हजुर तपाईँका तिनै मनका कुराहरू लिनको लागि फोनको पर्खाइमा छौँ। अर्थात् भनौँ 5541906 को टेलिफोन लाइन चाहिँ यहाँको लागि आज खुल्ला गरिएको छ। जसको पनि मनको कुरा छ साथीहरू एक लाइनमा भन्नुपर्ने छ। जस्तो म तिमीलाई माया गर्छु, जस्तो म तिमीबाट टाढा भएको छु, कुनै पनि तर एक लाइनमा तपाईँले सिद्धाउनु पर्ने हुन्छ ती मनका कुराको जसको लागि हो। हजुर भन्न सक्नुहुन्छ 5541906 हजुर। त अहिलेलाई मैले एउटा गीत राख्न चाहन्छु जुन गीत मैले माधवी त्रिपाठीको आवाजमा लिएको छु, जब फुलमा खेल्न थाल्छ शीत, जब मनमा सलबलाउँछ प्रीत। विपिन आचार्यको शब्द अनि सङ्गीतमा रहेको छ। पहिलो साङ्गीतिक सौगात स्वीकार्नुहोस्। माथि झुटो आरोप थियो कि मैले प्रेम गरेको थियो भन्ने वा प्रेम गरेको हो भन्ने, त्यो झुटो आरोप थियो। प्रेम गरेको होइन, प्रेम त आफै भएको थियो। यस्तै यस्तै मनका तपाईँका पनि तिनै कुराहरू राख्न सक्नुहुने कार्यक्रम मनका कुरामा स्वागत गर्न चाहन्छु। र 5541906 टेलिफोन लाइन आजको लागि खुल्ला गरेको छ। धेरै साथीहरूको सुझाव कि हामीलाई फोनबाट आफ्ना मनका कुराहरू राख्ने अवसर दिइयोस् भन्नुभएको थियो धेरै साथीहरूको, होइन। तसर्थ आज ती साथीहरूको लागि भने आज हामीले 5541906 एउटा टेलिफोन लाइन यहाँको लागि खुल्ला गरेको छ। मनका जे कुरा छन् एक लाइनमा भन्न सक्नुहुन्छ। हजुर मनका तिनै कुराहरू जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर भन्न सक्नुहुन्न, ती मनका कुराहरू भन्नको लागि हजुर 5541906 कसैको लागि पनि। हामी भन्छौँ कि मनका कुरा भन्ने बित्तिकै एउटा प्रेमी र प्रेमिका बिचको मात्र मनका कुरा हुन्छन् भनेर म मान्दिनँ, होइन। कसैलाई पनि हुनसक्छ, साथीलाई पनि हुनसक्छ, बाबा आमाको लागि पनि हुनसक्छ, दिदी बहिनीको लागि पनि हुनसक्छ, दाजुभाइको लागि, हर कोहीको लागि मनका कुरा हुनसक्छ जो समीपमा भन्नुपर्ने हुन्छ तर भन्न नसकेको। हजुर 5541906 हजुर यो टेलिफोन लाइन यहाँको लागि खुल्ला गरिएको छ। त अहिलेलाई भने हामी एउटा गीत राखौँ किनभने धेरै साथीहरू अलिकति अक्मकिनु भयो जस्तो छ कि मनको कुरा भनौँ वा नभनौँ, तर धेरै साथीहरूको चाहिँ सुझावलाई नै मैले आज आत्मसात गरेर यो टेलिफोन लाइन खुल्ला गरेकी हुँ। सो ट्राई गर्दै रहनु होला। अहिलेलाई भने एउटा गीत राख्न चाहन्छु, मिलन मात्याले गाउनु भएको छ, श्वेतापुन मगरको शब्द अनि शिवसङ्गमको सङ्गीतमा यो गीत छ मलाई आकाशको। मनका कुरा, मनका तिनै कुराहरू जो तपाईँ कसैलाई भन्न चाहेर पनि भन्न सक्नुहुन्न भने फोन गरेर आफ्नो मनका कुरा आजको लागि चाहिँ राख्न सक्नुहुन्छ। 5541906 हाम्रो टेलिफोन लाइन हजुर खुल्ला गरेको छ। धेरै मित्रहरूलाई थाहा छैन कि यो कार्यक्रममा अब हामी कहिलेकाहीँ मात्र फोन लिने भएर पनि होला, होइन, थाहा नभएर पनि हुनसक्छ। तर धेरै चाहिँ धेरै साथीहरूले चाहिँ मेलमा के लेख्नु भएको छ, हामी जस्तोलाई अवसर पनि दिनु पऱ्यो मनको कुरा जो चाहिँ हामी टाइम मिल गरिरहन पाउँदैनौँ भनेर भन्नुभएको कारणले आज मैले प्रयास गरेकी हुँ। तर मनका कुरा भन्न कोही साथी चाहिँ अफ लाइनमा चाहिँ के भन्नुहुन्छ, नाम नभन्ने शर्तमा या फेरि होइन मनको कुरा गर्न हिचकिचाउने अवस्था पनि देखियो। खर्कै छैन, अफलाइनै सहित एकजना मित्रले चाहिँ मलाई के भन्नुभएको छ भने मायाको कुरा गर्नुपर्दाखेरि, मनको कुरा भन्नुपर्दाखेरि 3 सेकेन्डमै भन्न सकिन्छ आई लभ यु, अनि 3 घन्टा लाग्छ एक्सप्लेन गर्न चाहिँ र जीवनभर लाग्छ प्रुभ गर्न चाहिँ। सो माया भन्ने कुरा चाहिँ
एकदम सोचेर सम्झेर गर्नुपर्छ भनेर एकजना मित्रले भन्नु चाहनुभएको छ मनको कुरामा आफूले राख्न चाहनुभएको कुरा। अनि मित्र, माया भन्ने चिज यस्तै हुन्छ अरे, सोचेर सम्झेर त दिमाग लगाएर त माया हुनै सक्दैन भनेर भन्छन्। त्यसैले त माया भन्ने चिज मा जब दिमाग लगाइदिन्छ त्यहाँ माया रहँदै रहँदैन भनेर भन्छन् होइन। अग्रजहरू दिग्गजहरूले भन्नुभएको कुरा मैले राखिदिएँ। र 55 41 96 टेलिफोन लाइन मित्रहरू फोन गर्न चाहनुहुन्छ, मनका कुरा भन्न चाहनुहुन्छ भने कृपया आफ्ना मनका कुरा, थाहा छैन अब हुन त हामीले यो कार्यक्रममा विशेष गरेर मनका तिनै कुराहरू जो एकले अर्को प्रेमी या प्रेमिकाले प्रेमिकाले या प्रेमीलाई आफ्नो मनका कुरा राख्न नसकेको अवस्थामा ती कुराहरू राख्नलाई हामीले जहिले पनि पहल गरिरह्यौँ र राखिरह्यौँ उहाँहरूका नै तिनै कुराहरू। तर म त भन्छु मनका कुरा कसैको पनि हुनसक्छ होइन, जस कसैको पनि। यतिखेर म दिपकलाई देख्दैछु प्रविधिमा मलाई सहयोग पुऱ्याउन। दिपकलाई मैले भन्नुपर्दा मनको कुरा एउटै कुरा भन्छु कि ऊ साह्रै सहयोगी छ, तर मैले कहिले उसलाई थ्याङ्क यू भनेर भन्नु पाएको छैन प्रत्यक्ष। सो थ्याङ्क यू दिपक, यो पनि एउटा मनको कुरा मैले राखेँ। तपाईँ पनि आफ्नो मनका कुराहरू राख्न सक्नुहुन्छ। अहिले पनि एउटा गीत राख्न चाहन्छु, कुन गीत राखौँ भनेर सोध्दैछन् दिपक। कमल खत्रीको म गीत हुँ भन्ने एउटा गीत छ, जुन गीत कमल खत्रीकै शब्द अनि सङ्गीतमा रहेको हो। यो गीत यहाँको लागि म सुनाउन चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा। तपाईँका तिनै मनका कुराहरू रहँदै आएको छ, रहनेछ। अहिलेलाई पनि यो गीतबाट मनोरञ्जन लिनुहोस्। प्रेम किन्न सकिन्न जब तपाईँ साँचो रूपमा प्रेममा पर्नुहुन्छ, यो अमूल्य छ, बहुमूल्य छ। फेरि स्वागत छ कार्यक्रम मनका कुरामा, तिनै मनका कुराहरू जो तपाईँ कसैलाई भन्न चाहेर पनि भन्न सक्नुभएको छैन। अफलाइनमा धेरै साथीहरूले आफ्नो मनको कुरा टिपाउनु भएको छ, नाममा नबताउने शर्मा भन्दा, खासै रेडियोमा त फरक पनि होइन तर किन हो कुनै आवाजै पनि चिन्न सक्छ भन्ने भनाइ पनि रह्यो, खर केही छैन। एक मित्रले चाहिँ मनको कुरा के लेख्नु भएको छ भने उहाँले भन्नुभएको छ, म सधैँ सधैँ तिमीलाई माया गर्छु, तिमी बस सधैँ मुस्कुराउनु, तिमीलाई माया गर्ने, यति भन्नुभएको छ र नाम बताउन चाहनुभएको छैन। अबलाई पनि एउटा गीत दिपक जो मलाई यतिखेर प्रविधिमा सहयोग पुऱ्याउँदै हुनुहुन्छ, कुनै पनि गीत दिपकको रोजाइमा अबलाई चाहिँ हामी राख्नेछौँ। त्यो गीत सङ्गीत अनि मिठा मिठा तिनै मनका कुराहरू जो तपाईँ कसैलाई भन्न चाहेर भन्न नसक्नु भएको अवस्थामा भन्न सक्नुहुने एउटै मात्र कार्यक्रम मनका कुरामा। त्यसै कारणहोस् दिपकको रोजाइमा परेको यो गीत, तत्पश्चात म फेरि पनि उपस्थित हुनेछु तपाईँकै मनका कुराले। सम्झ्यो भने एउटा महसुस मात्र हो रे, हेऱ्यो भने सम्बन्ध हो रे, भन्यो भने शब्द हो रे, चाह्यो भने जिन्दगी हो रे, गर्यो भने चाहिँ वाओ, निभायो भने चाहिँ जिन्दगी रे, यदि त्यो प्रेम टुट्यो भने चाहिँ भाग्य रे, अनि मिल्यो भने चाहिँ स्वर्ग रे। तपाईँले पनि यस्तै महसुस गर्नुभएको छ तर मनभित्रको मनमै कुरा राख्नुभएको छ भने आफ्नो कुरा लेख्न नबिर्सन होला। हजुर, मनका कुरा कार्यक्रम जो सोमबार हरेक सोमबार ठिक यस्तै समयमा 11 बजेको कान्तिपुर डायरीपछि आउने गर्दछ कार्यक्रम मनका कुरा। हामी भन्छौँ ती मनका कुराहरू भन्नुहोस्, जीवन एक बारको भन्छ नि होइन, जिन्दगी कसले देखेको छ बार बार, बस एक बारको मनभित्रै कति कुरा गुम्साएर राख्छौँ तब ती गुम्सिएका कुराहरूले जहिले पनि तपाईँलाई ऊर्जा दिन सक्दैन। मनमा जे छ जसको लागि छ भन्नुहोस् रे, खुल्ला किताब जस्तै। अनि मन पवित्र पनि तब भन्छ जब मनमा तपाईँ एउटै पनि कुरा राख्नुहुन्न, अर्थात् भनौँ मनका ती कुराहरू व्यक्त गरिदिनुहुन्छ अरे, अझ मायाका कुरा, अझ मनका ती कुराहरू हजुर भन्न सक्नुहुन्छ। हजुर, ती मनका कुराहरू भन्नुहोस्, भोलि कसले देखेको छ वर्तमान, आजको पल मात्र आफ्नो पल हो, यो पल नै मिठो बनाउनु छ भने पल पल जिउनुहोस्, अथवा भन्नुहोस् ती मनका कुरा मा तपाईँ खुलस्त बारी रम्नुहोस्।
त मनका दिने कुराहरू राखिने कार्यक्रम मनका कुरामा धेरै साथीहरूको मनको कुरा आज मैले अफ एयर होइन दिपक, हामी टिप्दैछौँ साथीहरू अलिकति लाज मान्नुभयो, अप्ठ्यारो मान्नुभयो, नाम राख्न चाहनु भएन, खै केही छैन, हामी तपाईँको मनको कुरा जस्तै सुन्नुपर्ने हो, पुग्यो होला अथवा सुनिरहनु भएको होला भन्ने आशा राख्छौँ। मनका धेरै साथीहरूको कुराहरू राख्ने क्रम जारी नै छ। यतिखेर भने चाहिँ टाटा बाई बाई भन्नुपर्ने बेला झन्डै भयो भनेर भन्दैछन् प्रविधिमा सहयोग पुर्याउने भाइ दिपकले। यसर्थ एउटा गीत यहाँको लागि छोड्दै मैले बिदा माग्नुपर्छ हजुर। अन्तमा कसको गीत रह्यो होला भन्ने सोच्दै हुनुहुन्छ भने आजलाई सन्तोष लामाले गाउनु भएको तिमीलाई यस्तो माया गरौँ म। हजुर, संसारको सबैभन्दा मिठो केही कुरा छ भने त्यो हो प्रेम नै, माया नै। मायामा बाँची त हेरौँ, जिन्दगी मात्र होइन संसार नै स्वर्गमय बन्छ। जब संसार नै स्वर्गमय बन्छ जीवनको त के कुरा भयो। यो संसार छ र जीवन छ, जीवन छ र संसार छ, एकअर्काको पूरक भन्छ नि, तर त्यसलाई मिठो बनाउने एउटै मात्र कुरा हो, त्यो हो प्रेम। सबैको हृदयमा प्रेम भरियोस् यही कामना गर्छु। अहिलेलाई पनि यही गीत यहाँको लागि छोड्दै म अम्बिका कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।